नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा हाम्रो यस YouTube च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। साथीहरु, सधैँ आज पनि तपाईहरुको निम्ति मैले निकै नै महत्त्वपूर्ण र विशेष किसिमको भिडियो लिएर आएको छु। मलाई आशा छ तपाईहरुले मेरो भिडियो हेर्नु भएर केही कुरा सिक्नु भएको छ, केही कुरा सिकिसक्नु पनि भएको छ। पक्कै पनि मेरो भिडियो तपाईहरु हेर्दै हुनुहुन्छ भने केही न केही सिक्ने उद्देश्यले हेर्दै हुनुहुन्छ। मैले भन्ने गरेको छु साथीहरु, मेरो भिडियो चाहिँ विशेष गरी तपाईहरुकै समस्याको समाधानसँग सम्बन्धित रहेर बन्ने गर्दछ। साथीहरु, कृपया यस्तै खालको भिडियोहरु यदि तपाईहरु निरन्तर रूपमा हाम्रो यस YouTube च्यानलमा चाहनुहुन्छ भने आजै हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। र साथै तपाईहरुले मेरो भिडियो अझै राम्रो बनोस् जस्तो लाग्छ भने कृपया मेरो भिडियोमा भएका र मैले सिकाउँदाखेरि गरेका केही कमी कमजोरीहरु छ भने कृपया त्यसलाई टिप्पणी गरेर कमेन्ट गरिदिनु होला। र तपाईहरुकै कमेन्टले गर्दाखेरि, तपाईहरुकै लाइकले गर्दाखेरि म आगामी दिनहरुमा अझ राम्रो भिडियोहरु तपाईहरुको निम्ति ल्याउन सक्ने छु। वेल, अब भने धेरै ढिला नगरौं, भिडियोलाई सुरु गरौं। आउनुस् सुरु गरौं। साथीहरु, केही समय अगाडि मैले निकै नै सजिलोसँग नेपाली टाइपिङ कसरी सिक्ने भन्नेसँग सम्बन्धित भिडियो बनाएको थियो र उक्त भिडियोलाई धेरै साथीहरुले मन पराउनु भयो र लगत्तै मैले कम्प्युटरमा निकै नै सजिलोसँग नेपाली युनिकोड रोमनाइजलाई कसरी डाउनलोड गर्ने अनि इन्स्टल गर्ने भनेर पनि भिडियो बनाएको थियो र उक्त भिडियो पनि धेरै साथीहरुले मन पराउनु भयो र त्यसको लागि सम्पूर्ण साथीहरुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको भिडियो पनि त्यही नेपाली युनिकोड रोमनाइजसँग सम्बन्धित नै छ। कतिपय साथीहरुलाई नेपाली युनिकोडसँग सम्बन्धित कुरा थाहा छ, तर किबोर्डमा रहेको बेसिक लेआउटको बारेमा थाहा नहुन सक्छ। सोही साथीहरुलाई टार्गेट गर्दै मैले नेपाली युनिकोड रोमनाइजमा क देखि ग सम्म, अ देखि अम सम्म र क का की कसरी टाइप गर्ने र नेपाली युनिकोडमा केही वर्डहरु हुन्छन् तिनीहरुको कसरी प्रयोग गर्ने भनेर भिडियो बनाएको छु। वेल, भिडियो हामी धेरै लामो बनाउने छैनौं, भिडियोलाई छोटो मिठो तरिकाले बनाउने छौं, त्यही कारणले हामी भिडियोलाई सुरु गरिहालौं है त। सो यहाँनिर मैले क देखि ग सम्मको लेआउट तयार पारेको छु। यो सम्पूर्ण लेआउटको पीडीएफ फाइल चाहिँ म तल डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँबाट तपाईले निकै नै सजिलोसँग डाउनलोड गरेर निशुल्क रूपमा चलाउन सक्नुहुनेछ है त। सो यहाँनिर हेर्नुस् त, क देखि ग सम्म छ। क देखि ग सम्म यहाँ भएका सबै कुरा त भन्दिन म, तर केही तपाईलाई अप्ठ्यारो लाग्न सक्ने कुराहरु मात्रै म यहाँनिर भन्ने छु है त। र तपाईलाई थाहा छँदै छ, युनिकोडमा टाइप गर्नको लागि तल टास्क बारमा दिएको राइट साइडमा तपाईले यहाँनिर ENG भनेर देख्न सक्नुहुनेछ र ENG लाई तपाईले नेपाली, र हामी चाहिँ नेपाली युनिकोड रोमनाइज पढ्दै छौं। नेपाली युनिकोड ट्रेडिसनल पनि छ मसँग, म यो पनि चलाउने गर्दछु र नेपाली युनिकोड ट्रेडिसनलको बारेमा पनि म भिडियो ल्याउने नै छु छिटै, तर आजको लागि चाहिँ हामी रोमनाइज है त। यहाँ गएर क्लिक गरौँ। क्लिक गरेपछि अब यहाँनिर हामी केही काम गर्न सुरु गर्छौं है त। जस्तै तपाईले किबोर्डमा अब के थिच्नु भयो भने नेपाली क हुँदो रहेछ, युनिकोडमा चाहिँ क हुँदो रहेछ। र यहाँनिर एउटा युनिकोडको एउटा कमन लजिक के तपाईले लाउनु पर्ने छ भने साथीहरु, थुप्रै खालको युनिकोडमा प्रयोग हुने लेटरहरु चाहिँ एउटा कुनै लेटर तपाईले सिम्पली एउटा थिच्नु भयो भने त्यही लेटरलाई तपाईले शिफ्ट कीसँग थिच्नु भयो भने तपाईलाई सम्बन्धित अर्को लेटर आउन सक्छ है त। यो चाहिँ लजिक हो, कमन लजिक हो, तपाईले एकचोटी ट्राई गरेर हेर्नु होला। जस्तै मैले के थिच्दाखेरि क आयो भने त्यही केलाई किबोर्डको शिफ्ट कीसँग थिच्यो भने ख आइरहेको छ, र मैले यहाँनिर किबोर्डमा जी थिच्दिए ग आयो, र यही जीलाई मैले यदि शिफ्टसँग थिच्यो भने घ आइरहेको छ। र साथीहरु, एउटा कुरा है, तपाईले जब क देखि ङ कण्ठ गर्नुहुन्छ नि, मैले तपाईलाई नेपाली टाइपिङलाई सजिलोसँग सिक्नको लागि टिप्स एन्ड ट्रिक दिएको थियो र त्यसमा तपाईले हेर्नु भएकै होला पक्कै पनि। जबसम्म तपाईलाई क देखि ङ सम्म एकदमै कम्प्लिटली आएको जस्तो फिल हुँदैन तबसम्म तपाई च छ ज अर्थात ट ठ गएर त्यसरी कन्टिन्यू चाहिँ नजानु है त। तपाई क देखि ङ कन्टिन्यू तपाईले 10 लाइन जति टाइप गर्दै गर्नु। अलिकति तल हाम्रो यहाँनिर जस्तै यहाँनिर हेर्नुस् त, यहाँ छ थिच्नको लागि के गर्नु पर्यो, किबोर्डको के थिच्नु होला, त्यसपछि स्ल्याश तान्नु होला। स्ल्याशले चाहिँ हलन्त दिने काम गर्छ साथीहरु। स्ल्याश थिचेर अब किबोर्डमा जेड थिच्नु होला। हेर्नुस् त, मैले के गरेन, के अनि स्ल्याश अनि जेड, यसरी हामीले छ लेख्न सक्छौं है त। र त्र लेख्नु पर्यो भने के गर्नु पर्यो, तपाईले टी थिच्नु पर्यो, स्ल्याश दिनु पर्यो, आर थिच्नु पर्यो। त्यसरी त्यहाँ सजिलैसँग मैले लेआउट दिएको छु। के गर्नु पर्यो, टी स्ल्याश अनि आर अर्थात त्र भयो है त। यसरी हामीले काम गर्न सक्छौं।
र यहाँनिर गिय लेख्नको लागि के गर्नु पर्यो साथीहरु हेर्नुस् त पहिला सुरुमा तपाईले जे दिनुस् र त्यसपछि जेलाई खुट्टा तान्दिनुस् हो हलन्त दिदिनुस् अर्थात तपाईले स्ल्याश दिदिनुस् अब सँगै त्यति गरिसकेपछि शिफ्ट कीसँग किबोर्डको शिफ्टसँग वाइ थिच्दिनुस् गिय भयो के गरे साथीहरु मैले हेर्नुस् त जे अनि त्यसको लागि अनि स्ल्याश त्यसपछि शिफ्टसँग वाइ थिच्दिए यसरी गिय हामीले निकै नै सजिलोसँग साथीहरु युनिकोड रोमनाइजमा क देखि गिय हामीले यसरी टाइप गर्न सक्ने छौं अन्त कतै तपाईलाई कन्फ्युजन लागेको छ भने कमेन्ट बक्समा सोध्नु होला है त हामी अब कका की तर्फ जाउँ है त र युनिकोड रोमनाइजमा कका की पनि निकै नै सजिलो नै छ त्यस्तो खासै गाह्रो केही पनि छैन हेर्नुस् त अब यो क लेख्न आइ नै हाल्छ तपाईलाई अब का लेख्नको लागि चाहिँ तपाईले के सँग ए थिच्नु भयो है त के त्यसपछि ए यसरी का गर्न सक्छौं र के आई की हेर्नुस् त के आई की र यही के आई लाई के तर आई थिच्दाखेरि चाहिँ तपाईले शिफ्ट सँग थिच्नु पर्यो है त हेर्नुस् त के आई डाइरेक्टै यो भयो हैन त्यसपछि के थिचेर त्यसपछि शिफ्ट सँग आई थिच्यो भने यसरी हामीले काम गर्न सक्छौं यसरी तपाईले ह्रस्व दीर्घ की पनि गर्न सक्नुहुनेछ है त र कुकुको पनि कन्सेप्ट पक्कै पनि बुझ्नु भयो तपाईले र यहाँनिर हेर्नुस् त के को पनि कन्सेप्ट तपाईले बुझ्नु नै भइहाल्छ एकचोटी ट्राई गर्नु होला के ई के र ई के र यो के थिचेर त्यो ई छ नि जुन अब यो ई लाई चाहिँ शिफ्ट सँग थिच्नु होला है त शिफ्ट सँग चाहिँ कही भयो यसरी तपाईले के कही पनि सजिलोसँग गर्न सक्नुहुनेछ र को कन्सेप्ट पनि हेर्नुस् त के हो को भइ नै हाल्यो तर कौ गर्नको लागि चाहिँ के गर्नु पर्यो साथीहरु के सँग डब्लु थिच्नु पर्यो है त कौ गर्नु पर्यो के सँग के थिच्नु पर्यो डब्लु यो चाहिँ तपाईले सम्झाउनु पर्ने हुन्छ है त यो म्याक्सिममले झुकिन सक्छ तपाईले के ओ गर्दा को आउने हैन अनि त्यसपछि के थिचेर अनि शिफ्टसँग ओ थिच्नु भयो भने चाहिँ त्यसरी आउँदैन शिफ्टसँग ओ भनेको चाहिँ ओ है त अ आई को जुन ओ छ त्यो ओ हो त्यही कारणले के अनि डब्लु सो डब्लु भनेको चाहिँ टौ अथवा गौ अथवा घौ त्यसरी जुन हुन्छ नि हैन चौ त्यसरी त्यो चाहिँ डब्लु रहेछ है त जस्तै मैले यहाँनिर लेखिदिए भने एच ई हैन त्यसपछि आएर ट त्यसपछि आएर डब्लु ई के भयो हेटौं भएन हेटौं अब ड थिचे मैले हेर्नुस् त हेटौडा भनेर यसले अर्थात माथिको त्यो टौ दिनु पर्यो भने सिधै डब्लु दिनु पर्दो रहेछ है त त्यसपछि माथिको यो कम जुन छ नि कंसको ख हैन त्यो कम चाहिँ हामीले के गर्नु पर्यो शिफ्टसँग एम थिच्नु पर्यो सङ शिफ्टसँग एम र क शिफ्टसँग एम हैन ग शिफ्टसँग एम एम भनेको सो शिफ्टसँग एम भनेको चाहिँ के रहेछ साथीहरु त्यो माथि कंसको क रहेछ है त तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ त्यसपछि तपाईले शिफ्टसँग कलन की तपाईले थिच्न सक्नुहुनेछ है त त्यहाँनिर कलन र सेमिकलनको जुन की तपाईले देख्नु भएको छ एल किबोर्डको एल की को जस्ट राइट साइडको एक स्टेप मात्र राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ क थिचे त्यसपछि आएर हेर्नुस् त है यसरी काम गर्न सक्नुहुन्छ मलाई आशा छ साथीहरु यसरी तपाईले कका की पनि सिक्नु भयो अब हामी अ आ इ तर्फ जाउँ है त नझुकिनु नआतिनु साथीहरु यो फर्म्याट चाहिँ म तपाईलाई पीडीएफ मा तर डिस्क्रिप्सन बक्समा दिने छु तपाईले त्यहाँबाट निशुल्क रूपमा डाउनलोड गर्नु होला है त अब हेर्नुस् त अ आ इ को लागि चाहिँ एउटा कन्सेप्ट तपाईले यहाँनिर अलिकति एक्स्ट्रा बुझ्नु पर्छ जस्तै डाइरेक्टली एच थिच्यो भने ह आउँदो रहेछ तर यही एच लाई शिफ्ट सँग थिच्यो भने अ आउँदो रहेछ है त सो अ आ इ को चाहिँ यही एउटा तपाईलाई अलिकति डिफरेन्ट लाग्न सक्छ र माथिको जस्तो तपाईले कौ थिच्दाखेरि जुन अलि डिफरेन्ट लाग्थ्यो डब्लु भनेर हैन त्यसरी नै यो अ थिच्दा चाहिँ यहाँनिर तपाईलाई डिफरेन्ट लाग्न सक्छ है त यदि मैले यहाँनिर शिफ्टसँग ए थिच्यो भने अ आउँदो रहेछ है यतापटि थिचौँ है सरी शिफ्टसँग ए थिच्ने आ आउँदो रहेछ तर यहाँनिर मैले शिफ्टसँग एस थिच्नु पर्दो रहेछ अ को लागि चाहिँ तपाईले अ आ इ भनेर कन्टिन्यू तपाईले 10 देखि 12 लाइन तपाईले टाइप गर्नुस् त्यसपछि यो पनि राम्रोसँग दिमागमा तपाईको बस्न सक्छ है त र ई लेख्नलाई पनि सजिलो छ साथीहरु तपाईको किबोर्डमा हेर्नुस् त एकचोटी किबोर्डमा भएको पी को एक साइड राइट तर्फको तपाईको जुन ओपन ब्र्याकेट छ त्यो ओपन ब्र्याकेटलाई चाहिँ तपाईले थिच्नु होला एकचोटी है त डाइरेक्ट प्रेस गर्नु होला तपाईले ई टाइप गर्न सक्नुहुनेछ र त्यही कीलाई तपाईले शिफ्ट सँग थिच्नु भयो भने ई तपाईले यसरी टाइप गर्न सक्नुहुन्छ र तपाईले डाइरेक्ट एफ थिच्नु भने उ गर्न सक्नुहुन्छ र त्यही एफ लाई तपाईले शिफ्ट सँग थिच्नु भने उ गर्न सक्नुहुन्छ यसरी ह्रस्व दीर्घ उ पनि यसरी तपाईले काम गर्न सक्नुहुनेछ र तपाईले त्यसपछि यहाँनिर हेर्नुस् त ऋषिको री टाइप गर्नु पर्यो नि डाइरेक्ट जेड थिच्यो भने पेट चिरे स आउँदो रहेछ तर तपाईले शिफ्ट सँग त्यही जेड थिच्यो भने ऋषिको री आउँदो रहेछ है त ल अब ए आई को लागि पनि सजिलो छ हेर्नुस् त त्यही किबोर्डमा हेर्नु होला क्लोज ब्र्याकेट छ र त्यसै क्लोज ब्र्याकेटलाई शिफ्ट सँग थिच्नु भयो भने के आउँदो रहेछ
ए को ऐ आउँदो रहेछ है त। अब ओ गर्नु पर्यो भने के गर्नु पर्छ, सिफ्टसँग ओ थिच्नु पर्दो रहेछ, सिफ्टसँग ओ है त, जुन अघि हामीले अलिकति अगाडि ओ कौ गर्दाखेरि भनिरहेका थियौँ है त। त्यसपछि डब्लु गर्नुलाई ओ औ गर्नु पर्यो भने सिफ्टसँग ओ थिच्यो भने ओ आउँदो रहेछ, तर मलाई औ गर्नु पर्यो भने चाहिँ सिफ्टसँग डब्लु थिच्नु पर्दो रहेछ। यसरी तपाईँले ओ औ पनि गर्न सक्नुहुनेछ। त्यसपछि अको लागि पनि सजिलो छ, सिफ्टसँग एच भनेको तपाईँलाई थाहा छ। त्यसपछि अघि हामीले कम क होइन सम्स जुन गरेका थियौँ नि हो, त्यसैको लागि सिफ्टसँग एम थिच्नु होला, माथिको यो बिन्दु पनि आयो है त। र सिफ्टसँग एच अनि सिफ्टसँग इक्वल टु यो पनि तपाईँलाई पक्कै पनि आउँछ। यसरी हामीले नेपाली युनिकोड रोमनाइजमा आई पनि सजिलैसँग सिक्यौँ है त। अब हामी अलिकति तल आउँ, सम इम्पोर्टेन्ट नेपाली युनिकोड रोमनाइज वर्ड भनेको छ, जुन यो वर्डहरू टाइप गर्न नेपाली युनिकोड रोमनाइजमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। त्यही कारणले पनि मैले यहाँनिर राखिदिएको छु है त। जस्तै यहाँनिर हेर्नुहोस् साथीहरू, अलिकति यसलाई जुम गरेँ, क्षमा चाहन्छु, अलिकति यसलाई जुम गरेँ है त। ल अब हेर्नुहोस् यहाँनिर जुन द देखिरहनु भएको छ नि, अर्थात् विद्यार्थी होइन, विद्या अथवा विद्यालय भने जुन द देखिरहनु भएको छ, यो द चाहिँ डाइरेक्टली हाम्रो यो मङ्गल भन्ने युनिकोड फन्टमा आउँदैन साथीहरू। जस्तै यो माथि मङ्गल तपाईँले यहाँनिर युनिकोड चेन्ज गर्नु भएर यहाँ टाइप गर्नुभयो भने तपाईँको यहाँनिर माथि यहाँनिर फन्ट बक्समा मङ्गल भनेर देख्न सक्नुहुनेछ। तर यो मङ्गल युनिकोड फन्टमा चाहिँ तपाईँले यस्तो खालको द देख्न सक्नुहुन्न। जस्तै मैले यहाँनिर लेख्नु पऱ्यो भने बी गरेँ होइन, त्यसपछि दलाई खुट्टा अनि यस्तो गरेँ, तर हेर्नुहोस् त्यहाँनिर र त्यसपछि यसरी ताने, तर यो द चाहिँ देखेन। अब यो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भने यसलाई सेलेक्ट गरेर यहाँनिर मङ्गलको ठाउँमा मैले मदन भनेर टाइप गरेँ, हेर्नुहोस् त्यहाँ विद्यार्थी भनेर तपाईँले देख्न सक्नुहुनेछ। अथवा तपाईँले कालीमाटी भनेर टाइप गर्न सक्नुहुनेछ, विद्यार्थी देख्नुभयो होइन। अनि अर्को पनि छ पिएलइसी भन्ने पनि छ, यसरी तपाईँले विद्यार्थी भनेर लेख्न सक्नुहुनेछ है त। यो पिएलइसी चाहिँ तपाईँहरूको कम्प्युटरमा यो पक्कै पनि छैन, गुगलबाट हामीले सेल्फ बनाएको फन्ट हो यो, तपाईँहरूको कम्प्युटरमा नहुनु पनि सक्छ। यसरी नै हामीले बुद्ध लेख्नु पऱ्यो भने मङ्गल फन्टमा यस्तो काम गर्न अलिक गाह्रो छ साथीहरू। जस्तै यहाँनिर मैले बु गरेँ, त्यसपछि आएर द गरेँ, खुट्टा दिएँ, आउँदैन हेर्नुहोस् त साथीहरू। अथवा द गरेँ, खुट्टा दिएँ, अनि त्यसपछि द गरेँ, आउँदैन साथीहरू। यसरी तपाईँले मङ्गल युनिकोड फन्टमा चाहिँ ल्याउन मिल्ने छैन। यसलाई सेलेक्ट गरेर हामी यहाँनिर मदन भनेर टाइप गर्नेछौँ, अथवा यहाँनिर गएर पिएलइसी भनेर टाइप गर्नेछौँ, अथवा यहाँनिर गएर कोकिला भनेर पनि टाइप गर्न सक्नुहुनेछ। यसरी तपाईँले सजिलैसँग अन्य युनिकोड फन्टमा चेन्ज गरेर शुद्ध तरिकाले टाइप गर्न सक्नुहुनेछ है त। त्यसपछि यहाँनिर र रेउ होइन, पर्यो, रेयाल अथवा झर्यो भन्ने जुन शब्द हुन्छन् हामीलाई लेख्नुपर्ने हुन्छन्, त्यो अवस्थामा हामीले के गर्ने त भन्दाखेरि, जस्तै यो अलिकति जुम गरेँ यसलाई, यो जुन तल रेड लाइनमा देखिरहन्छ यहाँनिर जुन पर्योको र छ नि, यो भर्याङको र छ अनि रेयालको र छ नि, यो र को लागि मात्रै है यो चाहिँ। सो यसलाई म यहाँनिर देखाउने छु है त। ल जस्तै यदि मैले प थिचेर है, त्यसपछि आएर आ थिचेँ अनि स्ल्यास, त्यसपछि आएर किबोर्डको इक्वल टु की, मैले केही गरेको छैन साथीहरू। यस्तो मलाई पर्यो लेख्नु छ, हेर्नुहोस् त्यहाँनिर मैले केही गरेको छैन, प थिचेँ, त्यसपछि आर, त्यसपछि स्ल्यास अनि इक्वल टु, किबोर्डको जुन माथि जुन ब्याक स्पेस की छ त्यसैको लेफ्ट साइडमा तपाईँले इक्वल टु चिन्ह देख्न सक्नुहुन्छ। यहाँ गएर क्लिक गरेँ, हेर्नुहोस् त पर्यो भनेर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँनिर रेयाल लेख्नु पऱ्यो भने के गर्नु पऱ्यो, आर स्ल्यास अनि इक्वल टु, त्यसपछि अनि वाइएएल रेयाल भनेर यसरी लेख्न सक्नुहुन्छ है त। जुन यो आदि र छ, यो आदि र लेख्नको लागि चाहिँ तपाईँले यसरी आर स्ल्यास अनि इक्वल टु चिन्ह थिच्नुपर्ने हुन्छ। यो आर स्ल्यास इक्वल टु भनेको चाहिँ जिरो विथ जोइनर र जिरो विथ नन जोइनर भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यसको बारेमा म थोरै अहिले एकछिनमा बुझाउँछु तपाईँलाई। अब अलिकति तल यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ प्रहरी भनेर जुन लेखिएको छ, यो प्रहरी लेख्नको लागि पनि तपाईँले के गर्नु पर्यो भने सम्बन्धित एउटा लेटर टाइप गर्नु पर्यो, त्यसपछि तपाईँले यहाँनिर स्ल्यास, त्यसपछि आर थिच्यो भने प्र हुँदो रहेछ है त। जस्तै क लेख्नु पर्यो भने सम्बन्धित अक्षर चाहिँ पहिला सुरुमा थिच्ने, त्यसपछि त्यसलाई हलन्त तान्ने अनि आर, तपाईँले यहाँनिर हेर्नुहोस् त क भनेर लेख्न सक्नुहुन्छ है त। अथवा भ्रष्टाचार, भ्रम भनेर लेख्नु पऱ्यो भने तपाईँले पहिले सम्बन्धित लेटर थिच्नुहोस्, त्यसपछि खुट्टा तान्नुहोस् अनि आर थिच्नुहोस्। सो त्यसपछि भक्तपुर भनेर त यसरी लेख्नु पऱ्यो भने थुप्रै खालको साथीले मलाई सोध्नु पनि भएको छ, यो भक्तपुर कसरी लेख्ने, यस्तै खालको भक्तपुर भनेर सोध्नु भएको छ। यो भक्तपुरको लागि चाहिँ मङ्गल फन्टमा हुँदैन साथीहरू है। भक्तपुर टाइप गर्नको लागि चाहिँ तपाईँलाई अन्य कुनै फन्टमा, युनिकोड अन्य कुनै फन्टमा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले लेखेँ भ अनि आदि क अनि हेर्नुहोस् त खुट्टा अनि त, यसरी तपाईँले
भक्त भनेर चाहिँ लेख्न सक्यौँ भयो, अथवा भक्तपुरै लेखिदिउँ न, भक्तपुर लेखिदिउँ। अब यो चाहिँ अलिकति तपाईँलाई यस्तो खालको होइन, माथि लेखिएको जस्तो भक्तपुर चाहियो भने के गर्नु पर्यो, माथि फन्ट बक्समा गएर तपाईँले मदन भनेर अन्य फन्टमा टाइप गर्नु पर्यो, अथवा कोकिला भनेर टाइप गर्नु पर्यो। यसरी काम गर्न सक्नुहुनेछ तपाईँले। त्यसपछि अलिकति यताबाट आउँ, यहाँनिर यस्तो श्री टाइप गर्नु पर्यो। के गर्नु पर्यो, शिवसँग यस थिच्नु पर्ने भयो, शिवसँग यस थिच्नु पर्ने भयो, शिवसँग यस थिच्नु। अब जस्तो यहाँनिर हेर्नुहोस् त, श्री टाइप गर्नु पर्यो। के गर्नु पर्यो, शिवसँग यस अनि खुट्टा र आर। मैले के गर्ने साथीहरू, शिवसँग यस अनि खुट्टा अनि आर। अब त्यसपछि अलिकति तल यहाँनिर हेर्नुहोस् त, श्रीमानको लेखेको छु नि साथीहरू। अघि मैले यो 0 विथ जोइनर र 0 विथ नन जोइनरको कुरा गरिरहेको थिएँ नि साथीहरू। यो भनेको चाहिँ के होला जस्तो लाग्ला साथीहरू, यहाँनिर मैले फोटो एउटा राखेको छु, त्यो फोटोबाट म यहाँनिर तपाईँलाई देखाउन सक्छु। यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, जुन डुङ्गा अथवा यहाँनिर मर्यो पर्यो भनेर जुन लेख्नु परेछ नि, हेर्नुहोस् त, जहाँनिर तपाईँलाई बिचमा कुनै खुट्टा तानेको वर्ड चाहियो है, बिचमा कुनै खुट्टा तानेको लेटर चाहियो, यहाँनिर हेर्नुहोस् त साथी, यहाँनिर ढुङ्गा अथवा डुङ्गा होइन, यसरी लेख्नु पर्दाखेरि बिचमा हलन्त भएको कुनै लेटर तपाईँले लेख्नुपर्ने हुनसक्छ। 0 विथ नन जोइनर भनेर यसको प्रयोग गर्नुपर्ने हुन्छ। अर्थात् त्यहाँनिर चाहिँ तपाईँले इक्वल टु कीलाई शिवसँग थिच्नुपर्ने हुन्छ भने, जहाँनिर तपाईँलाई चाहिँ यसरी बिचमा कुनै हलन्त भएको अक्षर चाहिँदैन, डाइरेक्ट तपाईँलाई त्यहाँनिर सटाउनु छ, जोडाउनु छ त्यो दुवैलाई, त्यो अवस्थामा तपाईँले चाहिँ डाइरेक्ट इक्वल टु चिन्हको प्रेस गर्न सक्नुहुनेछ। त्यसलाई चाहिँ हामी 0 विथ जोइनर भन्छौँ है त। यहाँनिर जाउँ त, यहाँनिर मैले यदि युनिकोडमा यहाँनिर यस्तो लेखिदिएँ ल, श्री गरौँ, श्री, अब श्रीमान न अनि खुट्टा ए। अब श्रीमानको भनेर डाइरेक्टै लेख्न खोजेको, हेर्नुहोस् त, त्यो न चाहिँ के हो, आदि भएर गयो। अब तपाईँलाई त्यो न अब तपाईँलाई पुरै चाहिएको छ, तर युनिकोडमा डाइरेक्ट त्यसरी राख्न त दिँदैन, श्रीमान लो अथवा श्रीमानको अथवा सो होइन, केही टाइप गर्दाखेरि त्यो आफै हेर्नुहोस् त आदि भएर आउँछ। त्यो अवस्थामा तपाईँले के गर्नु पर्यो भने, पहिला श्री लेख्नु पर्यो, अनि त्यसपछि मान होइन, श्रीमान अनि खुट्टा तानिदिनु पर्यो। अब शिवसँग, किबोर्डको शिवसँग माथिको इक्वल टु चिन्ह थिच्नु पर्यो, शिव थिच्ने, त्यसपछि इक्वल टु थिच्ने। त्यसपछि हेर्नुहोस् त्यहाँनिर के हो को, हेर्नुहोस् त, यसरी तपाईँले हलन्त हुँदाहुँदै पनि यो पुरा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईँले बिचमा हलन्त भएको कुनै वर्ड लेटर लेख्नु पर्यो भने त्यो बेलामा तपाईँले यसरी 0 विथ जोइनर र नन जोइनरको काम गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर हेर्नुहोस् त, शिवसँग आर थिच्नु भयो भने तपाईँले यसरी क्र, गृ, मृगको मृ, मृत्युको मृ अथवा गृहको गृ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। शिवसँग आर पक्कै पनि तपाईँले हेर्न सक्नुहुनेछ है त। र त्यसपछि अलिकति तल यहाँनिर केही सर्टकटहरू छन्, यो सर्टकटहरूको प्रयोग गरेर तपाईँले के काम गर्न सक्नुहुनेछ भने त तपाईँ आफैले पनि हेर्न सक्नुहुनेछ है। यसको प्रयोग गर्नुहोला, हेर्नुहोला। छोटो मिठो तरिकाले भन्ने मेरो चाहना थियो, तर यो भन्दै भिडियो लामो भइसकेको छ। र यो फाइलहरू र यहाँनिर भएका यी सबै फाइल चाहिँ म तपाईँलाई PDF फर्मेटमा दिनेछु, तर डिस्क्रिप्सन बक्समा डाउनलोड लिङ्क राख्नेछु, तपाईँले त्यहाँबाट लिन सक्नुहुनेछ निःशुल्क रूपमा है त। पहिले सोध्नुपर्ने कुरा, नबुझेको कुरा केही छ भने, अझै तपाईँलाई सोध्नुपर्ने जस्तो लाग्छ भने तपाईँले कृपया निर्धक्कसँग मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छैन भने हामीबाट भएका कमी कमजोरी र हामीले सुधार्नु पर्ने कुराहरू के छ, ती कुराहरूलाई कृपया कमेन्टमा देखाइदिनु होला, भनिदिनु होला। र तपाईँहरूकै प्रतिक्रियाबाट नै, तपाईँहरूकै लाइक, कमेन्ट, सेयर आदि इत्यादिबाट नै हामीले दिन प्रतिदिन भिडियोलाई अझ राम्रो र परिष्कृत बनाउने कोसिस गर्ने नै छौँ। वेल, आजलाई भने तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा ओजेलो हुन चाहन्छु। हस्त नमस्ते।